ल है म तिमीलाई यो बेसिक सेटअपहरू गराइदिन्छु। मैले 3745 को राउटरले सिफ्ट थिचेर ड्र्याग एन्ड ड्रप गरेँ ल, पाँचवटा राउटर लिएँ है। ल ठिक छ, तल स्विचको आइकन छ, स्विचको पनि मैले लिएँ ल एउटा। स्विचमा पनि हेर है, मैले रिनेम गरिदिएको मात्रै यसरी हुन्छ भनेर राइट क्लिक गर्ने, कन्फिगर गर्ने, र यहाँ पोर्ट छ, भिल्यान छ, कुन मोडमा लाने, ट्रङ्किङहरू पनि छ है। अलि अब यसमा अझै पोर्ट बढाउनु पऱ्यो भने केही नगर्ने एडको एड गर्ने ल। 20, 21, 22, 23, 24, 25, 26, 30, 32 भर्चुअल हो, जति पनि पुग्यो होइन ल। 24 प्लस 2 2टा पोर्ट गरेर 26 वटा हुन्छ नर्मली, अनि 64 पोर्ट त्यस्तै त्यस्तै हुन्छ ल। तल केबल छ, केबलमा क्लिक गर्ने ल। धेरै भइहाल्छ त है पोर्ट त। जुन खाली पोर्ट छ त्यसमै हाल्ने। ठिक छ, अलिकति जुम इन गर्ने ल, ठुलो भयो पोर्टहरूलाई यसरी म्यानेज गर्ने। ठिक छ यहाँसम्म। त्यो गुनगुन नगर न तिमीहरू, हेर यहाँ मजाको छ कि। ल अब हामीले आइडियल पिसी पनि गरिसकेको छ, कन्ट्रोल सिफ्ट एस्केप, टास्क म्यानेजर हेर्नु, हाम्रो गाडी कतिको कुद्दो रहेछ है। त्यत्तिकै मेरो 40% देखाइरहेको छ सिपियु है। माथि मैले अन गरेँ प्ले बटन, 87, 90, 100 माथि चाहिँ नजाओस् होइन, त्यहाँसम्म पुगेर रोकियोस् अलिकति। ल 83% भन्दैछ, फेरि मेरो 80 पुग्यो भने कतिजना त रुने पनि खोज्छ क्या, अरू बेला त्यत्तिकै पनि बढिरहेको हुन्छ नि प्रोसेसिङ होइन। कतिजनाको चाहिँ अब यो अप्टिमाइज गर्दा 4%, 3% देखाइदिन्छ कि, 2% 20-25 वटा डिभाइस चलाउँदा पनि छेउको साथीकोमा चाहिँ बढिरहेको हुन्छ, रुनै आँटेको हुन्छ मेरो चाहिँ आएन भने, त्यो उसलाई भनेर अलग्गै गरिदिने हो र। सिस्टमको कसरी म्यानेज हुन्छ, त्यो सिस्टमले म्यानेज गर्छ नि, तर आइडियल पिसी चाहिँ हुनु पऱ्यो। यदि सुरुमा आइडियल पिसी गर्दा फेल भयो भने राइट क्लिक गर्ने र के गर्ने, अटो आइडियल पिसी भन्ने अप्सन छ, यो गर्ने, यति गरेपछि सधैँको लागि भयो, बुझ्यौ नि। भित्र भ्यालु आफै राखिदिन्छ राउटरभित्र, भन्नाले कति प्रोसेसिङ चाहिन्छ त्यति मात्रै दिन्छ, नभने यसले पुरै, यो त रियल हार्डवेयरले त खाइहाल्छ नि सबै, यसले त प्रोसेसर त पुरै प्रोसेसिङ पावर त सबै पिइदिन्छ, सबै सकाइदिन्छ 2-3 वटा डिभाइसले नै। यसो गऱ्यो भने 4 GBमा पनि काम गर्छ। यहाँ भन्दैछु सुइटेबल मैले भ्यालु भेटिनँ हुन्छ, पहिले नै हाम्रो छ, पहिले नै अलरेडी। ठिक छ यति भयो। अब कन्सोल कसरी निकाल्ने, राइट क्लिक गर्ने, कन्सोल टर्मिनल खुल्यो एकदम चिल होइन। अब यहाँ कलरहरू यस्तो आएको छ, यसलाई राइट क्लिक गर्ने, चेन्ज सेटिङमा जाने, पट्टिको चेन्ज सेटिङमा गएर यहाँ एपियरेन्सेस भन्ने छ है, यहाँ कस्तो फन्टहरू दिने, के दिने होइन, बोल्डमा दिने ल, 16 दिने ल, अनि माथि जे गरेर पनि सेसनमा गएर डिफल्ट सेटिङमा गएर सेभ गर्नुपर्छ, अनि अप्लाई गर्नुपर्छ ल। आयो होइन, तर अझै यसको चेन्ज सेटिङ त्यति धेरै त खेलिँदैन यहाँ, तर पनि हेरिदिउँ कलर्स। यो सिस्टम कलर पो गरिदिन्छु म त, योभन्दा राम्रो केही छैन त, यसको लागि यही नै बेस्ट हो। ग्रिन कलर बनायो भने फेरि आँखा एकछिनमा निक्लिने होला होइन, यति धेरैवटा टर्मिनल छ, गाह्रो भइहाल्छ नि ल।
भाई यस्तो आउँछ हेर सिधै इनेबल सिनेबल केही गर्नु पर्दैन डाइरेक्ट यसरी ल्यान्डिङ हुन्छ टर्मिनलमा अब यहाँभन्दा रमाइलो केही छैन क्या टाइप गर्नलाई ठ्याक्कै रियल हार्डवेयरको कन्सोल र यसमा केही फरकै छैन सो आइपी इन्टरफेस ब्रिफ हो सबै आयो हेर न धेरै पोर्ट हुँदा यस्तो तनाव हुँदो रहेछ देख्यौ नि त्यहीबाट थोरै पोर्ट लगाउँछ मान्छेले सो आइपी इन्टरफेस ब्रिफ ए सबै चल्छ क्या यहाँ चाहिँ भएभरको सबै कमान्ड अब भएको पोर्टै छैन त कहाँबाट देखाउँछ डाउन सबै छ होइन त्यो त एउटा स्क्रिप्ट होला सो रन सेक्सन भर्जन ल भर्जन 2.4 भनेर देखाएँ अब सेक्सन नगरिकन सिधै गऱ्यो भने सो भर्जन हेर कुन भर्जन छ सबै कुरा दिएको हुन्छ सिस्को आइओएस छ 3700 सिरिजको राउटर र 3745 को एडभान्स इन्टरप्राइज भन्ने रहेछ यति रिलिज भन्ने ल ए कम्पाइल बाई दिस भन्नेछ यहाँ पढ्दै जाँदाखेरि हेर न धेरै कुरा दिन्छ है यस्तो कुरा त हामी जहिले स्किप गर्छौँ विचार गर्ने यसको आफ्नो क्रिप्टोग्राफीहरू सबै कुराहरू भनिरहेको छ है लहरू ल कति रहेछ त मेमोरी हेर ऱ्याम एकदमै सिपियु यति हजुर यहाँ हेर L3 क्यासे यति रहेछ L2 क्यासे यति रहेछ है सिरियलहरू यतिवटा पोर्ट छ एसिन्क्रोनस मोडमा काम गरिरहेको छ डी ऱ्याम यति 64 बिट रहेछ होइन एनबी ऱ्याम यति बाइट छ 151 KB रहेछ कन्फिगुरेसन रजिस्टर यति छ भनेको यो नर्मल मोडमा चलिरहेछ यसको रोमन मोडमा पनि चल्ने हुन्छ कोही बेला खस्यो भने रोमनमा जान्छ रोमन मोड भनेको रिकभरी मोड हो पासवर्डहरू रिपेयर गर्ने ल यहीँ अरू केही गाह्रो छ त छैन अब म कुन राउटरमा छु राउटर 2 रहेछु माथि म राउटर 1 जान्छु यहाँ हेर न यो त पुट्टी खोलिरहेछ अर्को पनि खोल्छु ए अर्को खोल्दाखेरि यसरी खोलिरहेछ क्या अलग अलग कतिवटा ट्याप भयो होइन यो कतिवटा अलग अलग भयो गाह्रो पनि हो अब यसलाई एउटै बनाउनको लागि माथि जाने एडिटमा प्रिफरेन्सेसमा जाने त्यहाँ कन्सोल एप्लिकेसन्स भन्ने छ त्यहाँ गएर एडिटमा जाने एडिटमा गएर पुट्टी छ बाई डिफल्ट यसलाई के गर्ने सोलर पुट्टी गर्ने इन्क्लुडेड विथ GNS3 डाउनलोडेड फ्रम GNS3.com भनेर पनि दिएको छ ल मान्छेलाई कहाँदेखि डाउनलोड गर्ने थाहा नभएर त्यहीँ ब्राकेटमा दिएछ अहिले पुरानो भर्जनमा यो मैले देखेको थिएन ल अप्लाई ओके गर्ने अब डबल क्लिक गर्दाखेरि त्यो खोल्नुपर्छ तर के भन्दा चाहिँ यहाँ टेनर कन्सोल विथ कमान्ड दिस भन्ने कामै गरेन त्यो पनि ओपन छ पखर सोलरपट्टि ठिक छ यो कमान्ड चल्नुपर्ने हो है ठिक छ क्यानट फाइन भन्दैछ अब यसलाई अफ गरेर अन गर्दा आउने होला कन्सोल राइट क्लिक गरेर कस्टम कन्सोल पनि छ ए सोलरपट्टि पनि गर्न सकिन्छ त्यसमा पनि एरर आयो अब यसलाई फेरि सुरुकै मोडमा लाने किनभने यसलाई अफ गरेर फेरि अन गर्नुपर्ने होला केही न केही बगहरू भइरहेको हुन्छ माथि जेनरलमै कन्सोल एप्लिकेसन है एडिटमा जाने पट्टि मात्रै लगाउने तपाईँहरूको सिस्टमको पनि सेल हुनसक्छ है एक्सेल छ जब छ टेलनेट छ सुपर पट्टी छ अनि सेक्योर CRT छ पर्सनल प्रोफाइल भने त्यो पेडवाला हो होइन अनि रोयल TS भन्ने छ तपाईँको आफ्नो कस्टम पनि हाल्न सक्नुहुन्छ तपाईँको आफ्नै टर्मिनल सफ्टवेयरहरू ल मैले पट्टी नै राख्दिनँ अब मैले फर्स्ट आउटरको काम गर्छु ल फर्स्ट आउटरको इन्टरफेस के छ भन त
इंटरफेस एफए 0/0 आईपी एड्रेस इसो करूँ ना ठीक डू डब्लू आर यहीं गर्दा पनि हुन्छ नि त डू गरेर यहीँ डब्लू आर गर्दा पनि मिल्छ के हिस्ट्री पनि चल्छ यहाँ मैले अहिले टाइप गरेको कमान्ड यति हो ठिक छ भयो अब यति भयो कमान्ड ठ्याक्क थाहा छ नि यो कमान्ड डु सो आइपी इन्टरफेस बिस ब्रिफ एक्सक्लुड अनएसाइन भनेको आइपी नहालेको पोर्ट नदेखा जुन जुन हालेको छ त्यो मात्रै देखा एक्सक्लुड गर्दै नहालेकोलाई अनएसाइन भनेको है सर्ट फर्म युएन मात्रै लेख्दा हुन्छ ल इनेबल गरेँ कन्फिक्टी गरेँ आइपी एड्रेस यसरी हालेँ मैले राउटर वानमा त्यो हालेँ राउटर टूमा टू हालेँ मैले /24 सबमिट बक्स युज गरेँ सबमिटिङ गरेको छ है 10000 कुरा बुझ्यो ल कपी गरेँ राउटर टूमा गएँ केही नगरी राइट क्लिक गर्दै सिधै पेस्ट भयो भएन भयो काम भयो काम गर्नुपर्छ त्यो कपी गर्दा माथिको लिँदैन के गर्छ काम गर्छ यसरी स्पेस दिनु पऱ्यो भने कमान्डमा यस्तो गरिदिन्छ यो एक्सक्लेमेसनमा केही पनि टाइप हुँदैन क्या यहाँलाई तेरो राख्यो त आएन नबुझ्दा पनि हुने रहेछ है भनेको जे गरे पनि अब यस्तो गऱ्यो भने त हेर नि होइन एक्सक्लेमेसनमा जेसुकै दिए पनि तेरो आउँदैन पढाउँदाखेरि गाइड गर्दाखेरि यसरी टाइप गर्दै होइन नबोलिकन गर्नु पऱ्यो भने यसरी पनि गर्न सकिन्छ नि है एउटा फ्लोमा ल कुरा बुझ्यो त्यो डिभाइसको भयो अब अर्को डिभाइसको कति राख्छु म 3 राख्छु ल सिधै पेस्ट गरिदिने भयो राउटर 4 राख्ने मजा आउँदैछ नि धेरै हेर्नु पनि पर्दैन त्यसले काम गर्छ कि आफै ल राउटर 5 यति राख भयो सो रन गर्दाखेरि हेर सबै देखिन्छ यहाँ बाई डिफल्ट के छ नो आइपी डोमेन लुकअप त्यो भएर नि हामीले केही टाइप गर्दा इरर हुँदा पनि केही गराएको छ त छैन नभने के हुन्छ त हेर है आइपी डोमेन लुकअप गर्यो भने गलत टाइप गर्यो भने त्यसले पुरै ए अब यसले काम गर्छ कि गर्दैन ए ट्रान्सलेटिङ भन्न थाल्यो नि त्यो आइपी डोमेन लुकअप पहिले थियो क्या प्याकेट रिसेटमा बाई डिफल्ट थियो त्यही भएर त्यसले केही कम गलत कमान्ड हान्यो भने त्यसले ट्रान्सलेटिङ भनेर खोज्थ्यो कमान्ड कन्ट्रोल सिफ्ट C6 ए कन्ट्रोल सिफ्ट C6 हट्यो होइन यो एकैचोटि टाइप गर्ने त्यो ट्रान्सलेटिङ इरर हट्छ र त्यसलाई त्यो ट्रान्सलेटिङ इरर एकचोटि मात्रै हट्छ अहिले ट्रान्सलेटिङ भन्छ नि होइन डोमेन लुकअप भनिरहेको थियो त्यो त्यसलाई हटाउनको लागि टेम्पररी सल्युसन भनेको कन्ट्रोल सिफ्ट C6 हो पर्मानेन्ट सल्युसन भनेको के हो कन्फिक्टीमा गएर नो नगर भनेको आइपी डोमेन लुकअप गरिदिएपछि अब मैले जे टाइप गरेँ पनि मतलब छ त ट्रान्सलेट गर्छ त गर्दैन नो आइपी डोमेन लुकअपको कामै त्यही हो नो आइपी डोमेन लुकअप यहाँ कन्फिगमा ठिक छ सबैजनाले हेरेको यता अब मेरोमा वायरसार्क सायद इन्स्टल छैन होला राइट क्लिक स्टार्ट क्याप्चर ल जे छ इथरनेट भन्दैछ टाइप है इथरनेट नै गर्ने ओके गर्ने
र वायर चेक छ भने खुल्छ, छैन भने खोल्दैन। रहेछ झुक्किएर रहेछ ल, मलाई पनि थाहा थिएन क्या पहिले वायर चेक छ कि छैन भन्ने कुरा। सायद अस्ति फर्मर गर्दाखेरि हालेकै छिन जस्तो लाग्दै थियो। ल हेर है, अब यहाँ अलि इम्पोर्टेन्ट कुराहरू हेरौँ। सुरुमा हेर, सिस्को डिस्कभरी प्रोटोकल बाई डिफल्ट चलिरहेको हुन्छ। जसलाई वायर च्याक सिक्न मन छ हेर, सुरुमा प्याकेट क्याप्चर गर्दा यहाँ क्लिक गर्दाखेरि के देखायो तल पढ त, फ्रेम भनेर देखायो। त्यहाँदेखि आइट्रिपल्ली 802.3 भनेको इथरनेट हो कि, इथरनेट नेटवर्कलाई यसो भन्छ। 802.11 भनेर दियो भने वायरलेस भनेर बोल्नु पर्ने होइन, त्यस्तो हुन्छ। यहाँ यो फ्रेम हामीलाई मतलब भएन, यो वायर च्याकको आफ्नो उसले क्याप्चर गरेको फ्रेम हो, 2800 bit क्याप्चर गरेछ। इन्टरफेस 0 भनेको हाम्रो त्यो राउटरको इन्टरफेसमा, हामीले त्यो बिचमा बसेर क्याप्चर गरेको हो नि त होइन। त्यसमा थिच्दाखेरि कुनै पनि प्याकेटमा थिच्छ, कुनै पनि, ल यहाँ थिच्दै फर्स्टको फ्रेम हाम्रो लागि होइन, त्यो वायर च्याकको लागि हो। जसले वायर च्याकमा स्टडी गर्न चाहनुहुन्छ, वायर च्याक के हो, वायर च्याकले कसरी गर्छ, वायर च्याकको आफ्नो पनि त हुन्छ नि त क्याप्चर गर्ने टेक्निकहरू, के डिटेल राख्छ भन्ने कुरा यो है। यहाँ उसको आफ्नो डिटेल, योसँग हामीलाई केही मतलब छैन। हामीले याद गर्नुपर्ने के हो त, सेकेन्डदेखि हो, सेकेन्ड लाइन आइट्रिपल्ली भन्ने थाहा छ नि, इन्स्टिच्युट अफ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ, त्यसले डिफाइन गरेको 802.3 भनेको इथरनेट नेटवर्क हो। त्यसलाई एक्सपान्ड गरेर त के छ, सोर्स म्याक छ, देखायो सोर्स म्याकहरू देखायो। यो इथरनेटको फ्रेम हो, लेयर टू, इथरनेट भनेको लेयर टूमा पर्छ। लेयर टू भनेको डाटा लिङ्क लेयर, डाटा लिङ्क लेयरको फ्रेम हो। ल त्यहाँदेखि भित्र जाँदा के छ, एलएलसी लजिकल लिङ्क कन्ट्रोल, कतिजनाले ओएसआई लेयरको कथा पढ्यो, यहाँभित्र एलएलसी लजिकल लिङ्क कन्ट्रोलले होइन, त्यसभित्र सिस्को डिस्कभरी प्रोटोकल सिडिपी पनि रहेछ। ल यो राउटरको नाम R4 हो, सफ्टवेयरको भर्जन हेर यति हो, सबै आएको होइन प्याकेटभित्र, सब थाहा हुन्छ। छेउमा सिस्कोको राउटर छ र सिडिपी सिस्को डिस्कभरी प्रोटोकल बाई डिफल्ट चल्छ। हरेक राउटरको, स्विचको, फायरवालको, सिस्कोको डिभाइसको कुनै पनि पोर्टबाट प्रत्येक आई थिङ्क 60 सेकेन्ड नै हो, 60 सेकेन्डमा त्यो सिडिपीको फ्रेमहरू पठाइरहेको हुन्छ। लेयर टूको आइपी हुनैपर्छ भन्ने छैन, त्यत्तिकै म सिस्को डिभाइस हो त हो भने हामी सिस्कोको नेबरसिप बनौँ भनेर भनिरहेको हुन्छ। डिस्कभरी प्रोटोकल हो क्या, सिस्को डिस्कभरी प्रोटोकल। ल यहाँ त सबै कुरा छ कि छैन, पढ्दैछौ ल, प्लेटफर्म यो रहेछ हो, त्यसमा एड्रेस केही छ त, अहिले 4 रहेछ ल, एड्रेस आइपी एड्रेस, पोर्ट आइडीहरू यति रहेछ ल, क्यापेबिलिटीहरू के छ भनेर भन्दैछ, राउटर हो कि स्विच हो कि भनेर, यहाँ केमा 1 रहेछ पढ त, राउटर हो यस हो भने यता 1 दियो, होइन भन्यो 0 दियो, हेर त हो, हाइरो लो लजिक आयो। स्विचको पनि काम गर्न सक्छ नि राउटरले, सक्छ, आइजिएमपी पनि काम गर्न सक्छ मल्टिकास्टिङको, हो त्यसमा नि यस्तैको, रिपिटर होइन ल। अब हाफ डुप्लेक्समा केमा काम गरिरहेको छ अहिले, हाफमा काम गरेर चाहिँ डुप्लेक्सको कुरा गर्दाखेरि कुरा बुझ्दैछ ल। मैले यो क्याप्चरलाई यत्तिकै छोडिदिएँ, क्याप्चर यहाँ लागिरहेको छ। अब म एउटा राउटरमा जान्छु, फर्स्ट राउटरमा जति टर्मिनल खोले पनि खुल्छ क्या, 10 चोटि खोले पनि 10 एउटा टर्मिनल खुल्छ, डुप्लिकेट खुलिरहन्छ। अब मैले पिङ गर्छु, हेर ब्रोडकास्टमा गर्दाखेरि, अब हेर यहाँ कन्सेप्ट, अहिलेसम्म ब्रोडकास्ट नबुझ्ने मान्छेले अहिले बुझ्छ, मैले ब्रोडकास्ट भनेको के हो भनेर धेरैचोटि पढाइसकेँ तर पनि चित्त चाहिँ बुझाएको छैन होइन। मैले ब्रोडकास्ट गरेँ भने, सिस्टमबाट ब्रोडकास्ट गरेँ भने मेरो ब्रोडकास्ट जान्छ त ट्राफिक, जाँदैन, किन जाँदैन, रिक्वेस्ट कुड नट फाइन्ड होस्ट भन्छ, कहाँ होस्ट फाइन्ड नगरेको हो र, कुरा अर्कै छ। रुट प्रिन्ट गर, रुट प्रिन्ट गर्दा यदि तिमीले ब्रोडकास्ट गरेको हो भने डेस्टिनेसन नेटवर्क के छ, यहाँ पढ के छ माथि, डेस्टिनेसन र त्यसको सबनेट मास्क, नेट मास्क बुझ्यौ नि, ए ब्रोडकास्टको आइपी छ भने त्यही सिङ्गल आइपी भन्नलाई के गर्नु पर्यो, +32 भन्नु पर्यो भन्नको लागि हो, कहाँ पठाउनु पर्यो त, गेटवे
आफैमा बुझ्यौ। र इन्टरफेस के हो त, यसमा जा भने त्यो मेरै सिस्टममा छ, हेर एडप्टर एनसिपिए डट सिपिएल गरेर हेरे हुन्छ। नेटवर्क कन्ट्रोल प्यानल गएर हेरे हुन्छ, यहीँ छ, यसैमा लुप भइरहेको हुन्छ बुझ्यौ। र त्यसको चाहिँ मेट्रिक हो यो, मेट्रिक भनेको ब्यान्डविड्थ प्लस डिले, त्यो हाम्रो लफडा होइन, जति छ जुनमा सानो छ त्यहीबाट जान्छ। अहिले डिफल्ट गेटवे छ यहाँ कहीँ 0000000 अनि तपाईँको कुन छ आइएसपी, आइएसपीको राउटरको गेटवे र तपाईँको इन्टरफेसको आइपी पनि दिएको हुन्छ। मेट्रिक अलिक सानो दिएको हुन्छ, तर कति बेर दिएको हुन्छ, यदि तपाईँको सिस्टम इन्टरनेटमा कनेक्टेड छ भने मात्रै त्यो पाउनुहुन्छ। अहिले इन्टरनेटमा कनेक्टेड छ त छैन, तर यहाँ विन्डोज 10 यस्तो गोलो देखाइदिएछ क्या युजरलाई खुसी बनाउनलाई, होइन इन्टरनेटको क्लाउड नै देखाइदिएको छ अनि यस्तो क्रस गरिदिएको छ, इन्टरनेट आयो कि भनेर खुसी चाहिँ लाग्छ, होइन भर्खरदेखि माइक्रोसफ्टले यस्तो गर्न थालेको कुरा बुझ्यो। यो 127.0.0.0 को कुनै पनि आइपीमा जाँदा कहाँ पठाउँछ, यतिमा 127.0.0.5 पिङ गरेँ भने मेरै लुपब्याकले रिप्लाई दिन्छ किन भन्ने कुरा यहाँ रिजन छ। यो कुरा बुकमा पाइन्न, कतै कतै इन्टरभ्यूमा पाउन चाहिँ सकिन्छ, इन्टरभ्यू हलभित्र, होइन ल 127.0.0.1 पिङ गर्दा किन अर्को सिस्टममा जाँदैन, ओएसआर लेयरको कुन लेयरसम्म जान्छ भन्ने सिक्रेट कुरा यहाँ छ कि छैन, छ नि, मेरोमा आइज भनेर राउटिङ गरिरहेछ त, सिस्टमको नेटवर्क लेयरसम्म काम हुँदो रहेछ र मेरैमा पठाउँदो रहेछ भने चाहिँ बाहिर चाहिँ जाँदो रहेछ त, कहिले जाँदैन, एडप्टरभन्दा बाहिर निक्लिँदै निक्लिँदैन, मेरै सिस्टममा डेस्टिनेसन छ भनेपछि सिस्टमले बाहिर पठाउँछ त। हजुर डेस्टिनेसन मेरै एडप्टर अनलिङ भन्दा चाहिँ मैले नै रिप्लाई दिनु परे परेन, यहाँ के छ कुन इन्टरफेसमा पठाउने भनेपछि यो लुपब्याक इन्टरफेसमा पुगेपछि अरूले पाउँछ त, कुरा बुझ्यौ नि। अब यसलाई मोडिफाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुरामा रिसोर्स ह्याक गर्नु पऱ्यो भन्नाले, अब यसको भित्रको यसलाई रन एज एडमिनिस्ट्रेटर गरेर यसलाई मोडिफाई गर्न विन्डोले दियो भने ठिक छ, दिएन भने ढुक्कसँगले मान्नु पऱ्यो, जे छ त्यही हुन्छ भनेर बाई डिफल्ट भनेर सम्झिनु पऱ्यो, होइन तर असम्भव चाहिँ छैन, कुनै फाइलमा गएर यो राइट भएको हुन्छ, मलाई चाहिँ कुन फाइलमा बस्छ राउटिङ भन्ने कुरा थाहा छैन, रटेको छैन, किनभने यहीँ गएर अब ह्याकिङहरू गर्दा विन्डोको सिस्टम ह्याक भयो भने यहीँ जाने हो, उसले गुगलमा जानु पऱ्यो अथवा अर्को सिस्टममा जानु पऱ्यो भने मैले सिधै आफ्नो सिस्टममा बोलाउने हो ट्राफिक, होइन सिधै रिमोटमा पठाइदियो भनेर भन्ने हो, त्यसरी मान्छ पिभट भन्छ है, पिभोटिङ भन्छ मेटा स्प्रिटमा, त्यसलाई चाहिँ ल्यानमा ह्याक गरेपछि त्यसको ल्यानको नेटवर्किङको ह्याक गर्ने कि एआरपीको टेबलहरू म्यानेज गर्ने, राउटिङको म्यानेज गर्ने, त्यो सिस्टममा बसेर त्यो ल्यानलाई ह्याक गर्नु पऱ्यो भने त्यसलाई पिभोटिङ भन्छ, भन्नाले हाम्रो लागि चाहिँ अब त्यो गेटवे भयो क्या, ह्याक भइसक्यो सिस्टम, त्यसको थ्रुबाट अरू सिस्टम एट्याक गर्छ, जस्तो मैले कुनै सिस्टममा एट्याक गर्नु पऱ्यो भने मैले त्यसलाई ट्राफिक पठाएँ भने त्यसले अर्कोलाई फरवर्ड पनि गर्न सकेन, तर त्यो ह्याकिङको सिस्टम भइसकेको सिस्टममा यो चाहिँ काम गर्न थाल्नु पऱ्यो, मल्टिकास्ट गर्दा पनि अनलिङ्क आफैले भन्दैछ है, मल्टिकास्ट 224.0.0.0 गरेको यो चाहिँ अनलिङ्कमा आउँछ भने चाहिँ, तर रिप्लाई मलाई दिन्छ कि दिँदैन हेर्नुपर्छ, दिनुपर्ने यहाँ यति पुरै दिएको छ नि त है, रेन्ज भनेको यति 240 भ्याए, हेर त मल्टिकास्टिङको रेन्ज यहाँ 240 हो, भनेपछि कति बिट आउनु 4 बिट, त्यही भएर मैले /4 भने नि अस्ति नि, अब बुझेन भाइले पनि भन्दैछ, ल कुरा बुझ्यो, आइपी भिसिसको लुप ब्याक हो, यतिमा पिङ गर त, आयो रिप्लाई आइपी कति छोटो है, सर्टकट पो रहेछ त्यो, कतै भएकै छैन भए भने जस्तो लाग्छ, पढ्नुपर्छ पुरै, ल हेर कतिजना त सपनामा पनि थाहा हुँदैन यो 127.0.0 अरू आइपीमा पिङ गर्दा यसमै आउँछ, किन आउँछ रिजन के हो भन्ने कुरा बुझ्यौ नि, कसैलाई इन्टरभ्यूहरू लिनु पऱ्यो भने चाहिँ यही गरे हुन्छ, कोही मान्छे लुपब्याक भनेर हिरो भयो भने त्यसलाई यस्तो क्वेसन सोध्ने 127.0.0.2 अथवा पुरै नेटवर्कमा पिङ गर्दाखेरि के हुन्छ भन्ने के,
रिप्लाई आउँछ कि आउँदा आउँदैन भन्ने होइन, उसले त फेरि 50% त एन्सर दिइसक्नु भने रिप्लाई आउँछ कि आउँदैन भन्ने, या आउँछ आउँदैन त्यतातिर नजाने, 127.001 पिङ गर्दाखेरि के हुन्छ भन्ने, रिप्लाई आउँछ भन्ने, किन आउँछ भन्ने, त्यहाँ फसेको फसेन जसलाई राउटिङको बारेमा थाहा छ उसले भन्यो, तर यो यो राउटिङ होस्ट राउटिङ हो है, यो डिभाइसको राउटिङ होइन, राउटर हो त हाम्रो डिभाइस होइन, यो डिभाइस हाम्रो सिस्टम हाम्रो हाम्रो होस्ट चाहिँ बाहिर जाँदाखेरि कसरी जाने भन्ने कुरा राउटिङ त्यहाँ हुन्छ। यदि कम्प्युटरमा डिफल्ट गेटवे राख्यो भने तिमीहरूको 0000 भन्ने इन्ट्री यहाँ आउँछ, घर गएर सुरुमा खाना खाएर नसुतिकन यो हेर्ने है, बुझ्यौ नि, क्याटालिस्टले तिमीहरूलाई काम गरिहाल्छ यहाँ, ठिक छ, यहाँ हेर्ने 0000 छ भने डिफल्ट रूटले काम गर्छ, राउटिङ त हुन्छ नि त, डिफल्ट रुट हुन्छ भनेको थियो नि त, हो त्यहाँ डिफल्ट गेटवे हालेर भएको हो कि, कुरा बुझ्दैछ ल, यहाँ बुझ्यौ नि, मान्दैन किन त, त्यो सिस्टमले नगर भनेर भन्यो हो र, राउटिङले नि भनिरहेछ त्यहाँ, तर कुरा गयो तरमा होइन, त्यो पिङ त तिमीहरूलाई देखाउँदै देखाउँदैन, एकैचोटि हेर यहाँ 200 यहाँ रहे, के छ मेरो नेटवर्क डाइरेक्टली कनेक्टेड हो, यहाँ ब्रोडकास्ट आइपीको बारेमा केही कुरा छ त, सबैले हेर है जान्दै रहे, त्यो तिमीहरू मोबाइल सोबाइल चलायो भने चाहिँ म छानादेखि बाहिर पुऱ्याइदिन्छु नि, फेरि मैले भनेको छ मैले केही पनि चलाएको छैन तिमीहरूलाई, यताउता गर्न पाइँदैन, अर्जेन्ट छ भने बाहिर जाऊ, उता बाहिर घुमेर गफ गर बरु एक घन्टा, ल यति इन्टर गरेँ मैले हेर है, यहाँ अरू पनि चल्छ, कतिचोटि गर्न सकिन्छ पढ नम्बर थाहा पाउँदैछौ नि, धन्न एकदेखि चाहिँ सुरु गर्दैछ होइन, 0 किन नभएको चाहिँ नभन्नु है मलाई, ल होइन कुरा बुझ्दैछौ, कतिचोटि पिङ गर्छ, जतिसक्यो त्यतिचोटि गर्न सक्छ, सिस्टममा 4 गर्छ होइन, रिपिट 2 गर्ने, क्वेसन मार्क डाटा के पठाउने, एक्सको डाटा पठाउने पिङ गर्दाखेरि मेरो खुसी होइन, त्यो कुरा प्याकेट ट्रेसरमा नहुन पनि सक्छ, छैन भने किन छैन भनेर नसोध्ने, त्यो डमी जस्तो, प्याकेट ट्रेसर भनेको डमी हो, त्यो चलाउने मान्छे लगभग डमी नै हो, सुरुको 2-4 दिन चाहिँ ठिकै हो, त्यहाँदेखि चाहिँ सधैँ चलायो भने डमी नै हो, तर यही चाहिँमा काम चलाउँछ त मान्छेले, सोर्स होइन मलाई अलिकति आइरहेछ मुड भनेर होइन, यस्तो पनि गर्न सकिन्छ, तर अब यो चाहिँ सोर्स आइपी स्पुफ एट्याक भन्छ अरे होइन, यस्तो त गर्न मिल्दैन है, मैले गल्ती गरेर गर्न मिल्दैन भनेको है, फेरि बुझ्यौ नि, कुनै इन्टरफेस छ भने मैले पिङ गर्दा त यो इन्टरफेसबाट जान्छ नि त मेरो होइन, जस्तै मैले यहाँदेखि पिङ गरेँ भने यो FA070 आइपी जान्छ क्या, तर मेरो ल्यानबाट पिङ हुन्छ कि हुँदैन भन्दा यहीँ बसेर ल्यानमा नगइकन, ल्यानको कम्प्युटरमा नगइकन यहीँ बसेर ल्यानबाट काम गरे जस्तै सिमुलेट त गर्न सकिन्छ नि, तर त्यसको लागि सोर्स के राख्नुपर्छ, यतापट्टि ल्यानको कुनै पनि आइपी या कुनै पनि इन्टरफेस राखेर पिङ गऱ्यो भने सोर्स आइपीमा मेरो आइपी बस्छ त यो बस्दैन, तर यो बस्छ हो, तर यसको यतापट्टिको आइपी अरू कहाँ पिङ गरेछ त्यसको राउटिङ टेबलमा हुनु पऱ्यो, प्याकेट त पुग्यो फर्किन सक्नु पऱ्यो नि त, फर्किनको लागि त उसँग राउटिङ हुनु पऱ्यो डेस्टिनेसन डिभाइससँग परि परेन, टाइम आउट 1 सेकेन्ड मात्रै दिने, 1 सेकेन्डभित्र काम भयो भने भयो, भएन भने कम्युनिकेसन हुँदैन, ठुलो जम्बो प्याकेट पठाएको छ भने डिएफ बिट डिफ्रेगमेन्ट भनेको एउटा पिस डाटालाई मल्टिपल पिसमा फ्रेगमेन्ट पनि गर्न सकिन्छ, डिफ्रेगमेन्ट बिट अन भनेको फ्रेगमेन्ट गर है भन भन्यो, अनि टाइम आउट छ, भ्यालिडेट भ्यालिडेट पनि गर्न सकिन्छ त्यहाँ कन्फर्मेसन गर भनेर, ल मैले गरेँ यतिमा पिङ, ल हेर है के हुँदो रहेछ, अब म केही भन्दिनँ हेर मात्रै, मैले केमा पिङ गरेँ, डेस्टिनेसन केमा ब्रोडकास्टमा, कसले रिप्लाई गर्यो, अब होस खुल्यो सबैको,
अब ब्रोडकास्ट भनेर कसैले जसले जति डेफिनेसन दिए पनि चित्त बुझ्छ त बुझ्दैन यो सम्झेपछि बुझे बुझेन तर पिसीमा किन हुँदैन भन्ने कुरा तिमीहरूले क्वेसन गर्छौ नि मैले अघि नै रिजल्भ गरिदिइसकेँ पिसीको बारेमा क्वेसन सोध्न पाइयो त पाइएन किनभने पिसीको पिसीमा हामीले कम्प्युटरमा 255 255 255 255 पिङ गर्दा किन रिप्लाई आउँदैन भन्ने कुरा सोध्न पाइयो त अब पाइएन मैले अघि भनिसकेको छु आफ्नै लिङ्कमा अब त्यो ब्रोडकास्टको ट्राफिक जेनेरेट गर्न दिँदैन नि तर यसरी प्रोडक्सन नेटवर्कमा भनेको चलिरहेको नेटवर्कमा यसरी कहिले पनि नगर्नु बुझ्यो नि कहिले पनि नभन्नु यो चाहिँ कस्तो हो भने सानो बाटो छ धेरै ठुलो गाडी चलाइदियो कि त्यहाँ होइन एकदम त्यत्तिकै जाम हुने ठाउँमा धेरै ठुलो गाडी चलाइदियो भने त डिस्टर्ब भएको भएन हो यसले ट्राफिक एकदमै ओभरलोड गरिदिन्छ ट्राफिक ब्रोडकास्ट भनेको त पठाएको पठाइ गर्छ नि त ल यसमा यस्तो गरिदियो भने चाहिँ बरु काम चलाउ हुँदो रहेछ है कुरा बुझ्यो सबैले रिप्लाई दियो दिएन भनेपछि मैले कुन डिभाइसको तार कनेक्टेड छ भनेर जाँदा जाँदा गएर चेक गर छिटो जान यहाँ डाउन भयो भनेर भन्नुपर्छ त मान्छेलाई पर्दैन नेटवर्क मोनिटरिङ टुलहरू चलाउनु पऱ्यो त परेन फेरि एक एकवटा आइपी कुन कुन छ भन्ने कुरा रटेको छ त छैन त्यो पोर्टमा नो सर्ट गरेको छ कि छैन थाहा छ छैन आइपी सबमिट ठिक छ कि छैन हामीलाई कन्फर्म छ छैन तर ब्रोडकास्ट गर्दा रिप्लाई आएपछि के छ सबै अनि मात्रै थम्सअप हुन्छ क्या लास्टमा तिमीहरूलाई थाहा नै छैन बुझ्यो बुझेन हो यसको चाहिँ मेन काम चाहिँ हेर ब्रोडकास्टको हामीले ब्रोडकास्टको यस्तो बेस्ट युटिलाइजेसन गऱ्यौँ सबै डिभाइस कनेक्टेड छ कि छैन भनेर हामीले थाहा पायौँ यही काम गर्नको लागि सबै आइपीहरू नोन हुनु पऱ्यो नि त मलाई थाहा हुनु पऱ्यो नि हो एउटै अब यही काम भयो कनेक्टेड रहेछ रिप्लाई आयो रिपिट वान गरेको है ल अब धेरै गऱ्यो भने किन पिङ गरेर नि होइन धेरै त्यत्तिकै ट्राफिक जेनेरेट गरेर पनि हुँदैन कि त्यो पनि राम्रो प्र्याक्टिस होइन गुड होइन कुरा बुझ्यो अब यति काम त हामीले गरिरहेछौँ अब ब्याकग्राउन्डमा आफ्नै महाभारतहरू चलिरहेछ यहाँ होइन छ कि छैन अब हामीले पिङ गर्दा कुन कुन काम भइरहेको हुन्छ त आइसिएमपी आइसिएमपी जानको लागि पहिले केही न केही एआरपी त चाहिन्छ सोर्स आइपी डेस्टिनेसन आइपी चाहियो चाहिएन चाहियो त्यसको लागि माथि एआरपी भनेर सर्च गर्दा हुन्छ एआरपी मात्रै देखाइदिन्छ कि देखाइदिएन माथि एड्रेस रिजोल्युसन प्रोटोकल नदेखे पनि अन्दाजी यो एआरपी भनेर सम्झिनुहोस् ठिक छ त्यहाँ एआरपीको पहिले हेर अब यो रिजोल्युसन बढाएपछि नि मजै आउँदैन काम गर्नलाई ल ध्यान दिएर हेर है सुरुमा के गर्छ मेरो सिस्टमले अब हेर म बनाउँछु अगाडि ए हाल्यो भने त हार्डिसको नाम हुन्छ नि फेरि ल सोर्स आइपी कसको मेरो भनेपछि मेरो आइपी के थियो त अघि यति थियो डेस्टिनेसन आइपी ल फुल है फुल भएपछि बुझ्नु पऱ्यो ल 255 255 255 डिस्टेन्स म्याक थाहा छ छैन सोर्स म्याक त्यो पनि मेरो म्याक पठाउनेको त थाहा भइहाल्छ नि हो अब डिस्टेन्स म्याक थाहा नहुँदाखेरि कुन प्रोटोकल युज हुन्छ एआरपी प्रोटोकल प्रोटोकलको लाइनमा छ कि छैन काचाकुचुक नगरी हेर है ल नलेख नि फेरि
एआरपी चलिरहेको छ, यो कहिले बुझ्दैन, यो गरेन भने ह्याकिङ स्याकिङ तिमीहरूको केही पनि हुँदैन लाइफमा, यो बुझ्नै पर्छ कि, यो त बाध्यता हो, बुझेन भने रटेर भयो भने थाहा पाउनु पऱ्यो, अरू उपाय छैन। यति छ डेसिसन म्याकेदेश थाहा नहुँदा एआरपीको प्रोटोकल रन हुन्छ, एआरपी प्रोटोकलको काम आउँछ। किन एआरपीमा सोर्स म्याक आइपी थाहा छ, कुनै पनि डेस्टिनेसन डिभाइसको आइपी थाहा छ, म्याक थाहा छैन भने त्यहाँ कसले सोधिदिने त, जहाँ गएर म्याक एड्रेस लिएर आइज भन्नु पऱ्यो, परेन पऱ्यो, त्यसको लागि के भन्नु पऱ्यो त, अब डेस्टिनेसन म्याकको ठाउँमा के राख्नु पऱ्यो, ब्रोडकास्ट म्याक राख्नु पऱ्यो। ल ब्रोडकास्ट म्याक पनि हुन्छ किन हुँदैन, लेयर टूको पनि ब्रोडकास्ट हुन्छ, लेयर थ्रीको पनि ब्रोडकास्ट हुन्छ, लेयर थ्रीको ब्रोडकास्ट त तिमीहरू पहिले नै परिचित छौ, लेयर टूको ब्रोडकास्ट भनेको उफ भने यस्तो हो क्या पुरै बुझ्यौ नि, एफएफएफ कति बिट हुन्छ, अब यसमा जाँदिनँ, यो म्याक एड्रेसको बिट बिटमा गएर फेरि बाइनरीमा कन्भर्ट गरेर हेर्दा हेर्दै एक घन्टा जान्छ होइन। ल पुग्यो कि बढी भयो, पुग्यो बढी भयो भने त प्रत्येक चार बिटको हुन्छ भनेपछि 48 पुग्नको लागि कतिवटा चाहियो, 4 भयो, कति भयो, पुग्यो पुगेन, यहाँ हेर्दैछौ कि छैन, कस्तो चिटिङ गरेर नजाने, एक्जाममा तिमीहरू त अरूको हेरेर पनि पास गर्दैनौ क्या हो मान्छे, तिमीहरू त खराब पो रहेछौ त, यसरी घोच्नु पर्ने हो कि क्या, लामो लट्ठी ल्याएर यता हेर्न भनेर होइन, कुरा बुझ्दैछौ, अलि हेर्नु पनि पर्छ के, यति राखेर एफएफएफएफ राखेर पठायो भने बिचको स्विचले के भन्छ, कुनै डिभाइसको म्याक हो भनेर उसले स्पेसिफिक म्याक भनेर बुझ्छ त, बुझ्दैन, अननोन भनेपछि सबैलाई पठाउने भन्ने बुझ्छ, यो ब्रोडकास्ट म्याक हो कि होइन, यो एल टूको ब्रोडकास्ट म्याक भयो, यो भयो एल थ्रीको ब्रोडकास्ट भयो, लेयर टूको ब्रोडकास्ट र लेयर लेयर टूको किन ब्रोडकास्ट चाहिन्छ भन्दा स्विचलाई डेस्टिनेसन म्याक थाहा छैन भने त्यति बेर लेयर टूको ब्रोडकास्ट युज हुन्छ म्याक, लेयर थ्रीको ब्रोडकास्ट आइपी एड्रेस यदि राउटरलाई पनि र स्विचलाई पनि थाहा छैन, कुनै पनि डेस्टिनेसन डिभाइस पिसीलाई पनि होइन, डेस्टिनेसन डिभाइसको बारेमा आइपी थाहा छैन भने अथवा सबैलाई कम्युनिकेसन गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, 255.255.255 यति भन्ने बित्तिकै मान्छेको दिमागमा एउटा कुरा खुर्रै कुद्छ, सोचिरहेछ है, राउटर चाहिँ यसले ब्रोडकास्ट गऱ्यो भने उता जान्छ भनेर सोध्छ, कहिले पनि जाँदैन, एउटा ल्यान्डबाट अर्को ल्यान्डमा ब्रोडकास्ट कहिले जाँदैन, नभने त हामीले आइएसपी भित्रको उसको नेटवर्कहरू सबै डाउन गरिदिई आउँथ्यौँ, हजारवटा कस्टमर उ गरेर म 5,000 टर्मिनल लिन्छु, एकैचोटिमा रिपिट गरिदिन्छु, जम्बो प्याकेट पठाइदिन्छु, एकैचोटि काम चल्छ, डसको टुलै चाहिँदैन है, धेरैवटा सिस्टमबाट गऱ्यो भने डिडस हुन्छ, डिनाइल होइन, डाइनामिक डिनाइल अफ सर्भिस, ल डिस्ट्रिब्युटेड, ल कुरा बुझ्यो, यति काम भयो भने त भन्यो, बुझ्यो पनि भन्यो, तर के बुझेछ यहाँहरू माथि, यहाँ पढ सोर्स म्याक के छ, सोर्स म्याक के छ, डेस्टिनेसन म्याक के छ थाहा नपाउँदा एफएफएफएफलाई के भन्दो रहेछ, हो यो सारदा चाहिँ देखिँदो रहेछ, त्यो धेरै मन पऱ्यो मलाई पनि थाहा थिएन, ल यसरी यो गरेकै थिएन क्या मैले, होइन डेस्टिनेसन म्याक एड्रेस एफएफएफएफ राख्यो भनेपछि स्विचले पाएपछि सबैलाई फरवर्ड गऱ्यो हो, सबैले मेरो म्याक यो हो भनेर रिप्लाई गर्छ, गर्दैन गर्छ, अब हामीले एउटा पिसी र स्विचको बिचमा बसेर पासो थापेको छ, स्निफिङ गरेको छ, प्याकेट क्याप्चर गरेको छ हो कि होइन भने चाहिँ त्यसको मात्रै रिप्लाई पाइन्छ, हेर यहाँ पढ है, आफै पढ तिमीहरू, ब्रोडकास्टमा डेस्टिनेसन, सोर्समा के छ आफ्नो म्याक, डेस्टिनेसनमा ब्रोडकास्ट, सोर्समा भनेर जसले पठायो त्यसको म्याक, डेस्टिनेसनमा ब्रोडकास्ट, कुन प्रोटोकल चलेछ, एआरपी, एआरपीमा के भइरहेछ सोध त, हु हेज 10.0.0.1 भन मलाई भनेछ, मेरो आइपी के रहेछ 4 रहेछ, हु हेज 10.0.0.1 टेल मी भनेको हो कि नि हो, यसलाई भन भनेको त त्यो अब मलाई भन भनेको भन्नाले कसले रिक्वेस्ट पठाएछ त, 4 ले पठाएछ, अर्को टेल मी भनेर, ल
थ्रीले फाइभले पनि यसलाई पनि पठाएको छ. ल हेर ल लास्टमा के भयो त, सोर्स दिस डेस्टिनेसन दिस 10.0.0.1 इज एट दिस. ल है यो म्याक एड्रेसमा 10.0.0.1 कन्फिगर भएको छ है भनेर भन्यो हो सुरुको. हेर एआरपीको ध्यान दिएर हेर है, एड्रेस रिजोल्युसन यहाँ र इथरनेटको, इथरनेट टू भनेको ल्यान्ड हो, इथरनेट भनेको ल्यान्ड नेटवर्क, इथरनेट टू भने चाहिँ लेयर टू हो पक्का, लेयर टूको फ्रेम हो. फ्रेम भन्ने बित्तिको सोर्स सोर्स म्याक डेस्टिनेसन म्याक हुनैपर्छ भनेर हामीले भनिसकेको छ नि. भनेपछि यति चक्लेटको, यो चक्लेटको खोल भयो सोर्स ह्याप्पी डेस्टिनेसन ह्याप्पी, यहाँभित्रको यति सोर्स म्याक डेस्टिनेसन म्याकलाई के भन्छौँ, फ्रेम भन्छ. फ्रेम केमा हुन्छ, लेयर टूमा हो. ओएसआईको, ओएसआईको लेयर टू भनेको के हो, डेटा लिङ्क लेयर हो. कुरा बुझ्यो ल, त्यसमा डेस्टिनेसन म्याक थाहा भएन नि यस्तो हुँदो रहेछ, बुझ्यो नि यो कथा ल. आफू नै त्यस्तो सम्झेर गर्ने कि, मलाई यसरी जानु छ थाहा छैन भने यो हुन्छ भनेर सम्झिने. अब जबरजस्ती यो स्ट्रक्चर रट्यो भने तिमीहरूले भोलि आउँदाखेरि फेरि भोलाटाइल मेमोरी दिमाग होइन ल. कुरा बुझ्यो, अब सबै ब्रोडकास्ट भनेपछि नेटवर्कमा तनाव हुँदो रहेछ, ब्रोडकास्ट हुँदा ओभरलोड हुन्छ भन्छु जहिले त्यही भन्छु होइन, म के भन्छ भन्ने हुन्छ कि हुँदैन, अब बुझ्यो कि बुझेन. ब्रोडकास्ट गर्दाखेरि कस्तो हुँदो रहेछ, तपाईँ आफ्नो बारेमा मात्रै सोचेर भएन नि. जस्तै गाउँमा गुहार गुहार भन्यो भने सबै तनावमा आउँछ कि आउँदैन, मान्छे सबै बाहिर निक्लिन्छ, खाँदै गरेको पनि होइन बाहिर निक्लिन्छ त्यत्तिकै छोडेर, भन्नाले त्यो त ब्रोडकास्ट हो नि त, सबैजना रेस्पोन्सिभ हुनु पऱ्यो पनि नि, त्यहाँ सबैले रेस्पोन्स दिन्छ के भएछ भनेर सोध्छ कि सोध्दैन, उदाहरण नि फिर्काउँछ नि. हो त्यस्तै हो यहाँ पनि हो ल. यो पत्ता लाग्यो, अब यहाँ ब्रोडकास्ट भन्दा चाहिँ मजा आइरहेको थियो, यहाँ म्याक देख्दा तनाव भयो, रिप्लाई दिएन त दियो नि, यो के गरेको, रिक्वेस्ट गरेको, यो के हो रिप्लाई, के म्याक एड्रेस हो. अब हेर यहाँ के लेखेछ पढ, यो के हो रिक्वेस्ट हो, रिक्वेस्ट गर्दा के गर्दो रहेछ खोलेर हेर, सेन्डर म्याक यो छ, सेन्डर आइपी यो छ, टार्गेट म्याक एड्रेस 0000 देखायो एक्चुअल प्याकेटमा हो, यो भनेको नि अननोन हो. कुरा बुझेको बुझेन हो, र टार्गेट आइपी एड्रेस यो हजुर थाहा छैन भने अनि यहाँ हेर्नु न, माथि ब्रोडकास्ट छ नि, ब्रोडकास्ट हेर्नु, यहाँ ब्रोडकास्टको यो तपाईँको बुझिने भाषामा बुझ्नुभयो हो, तर भित्र यसरी 0000 राखेर गइरहेको हुन्छ. अब त्यसलाई हेक्समा हेर्नु न कन्भर्ट गरेर, तपाईँ यतिलाई मात्रै क्लिक गरौँ त, यतिलाई मात्रै क्लिक गर्दा के आउँदो रहेछ, यसमा क्लिक गर्दा के आयो, एफएफएफ आयो, एक्स भ्याल्युमा पनि एफएफएफ आयो, ल हेर त्यहाँ के आयो त, 0000 आयो, अब यहाँभन्दा अगाडि त छैन नि त बुझ्ने कुरै, बुझ्यो नि, प्याकेटबाट खोलेर हेर्दा र डाटालाई खोलेर हेर्दा 0000 आउँदो रहेछ, तर यसलाई के भनेर हामीले बुझ्दो रहेछौँ, एफएफएफएफ भनेर हो. अब त्यत्तिकै त पठाउनु भएन नि त भाइ, 48 बिटको पनि त कुरा छ नि, 48 बिटको पनि त राख्नु पऱ्यो नि त होइन, त्यो बिट त फुल गरेर पठाउनु पऱ्यो नि त, केही न केही त राख्नु पऱ्यो. अब आइपी भन्ने बित्तिकै खाली छोडेर त भएन, स्टार्टिङ आइपी भने खाली छोड्ने भएन नि, त्यो त हाल्नु पऱ्यो पऱ्यो नि. कुरा बुझ्यो, यो नल यस्तो हो, फिल नल भयो डेस्टिनेसन फिल चाहिँ, त्यसलाई नि ब्रोडकास्ट एफएफएफएफ जे भन्यो भने त्यही हो, तर एक्चुअलभित्र यो हुँदो रहेछ बुझ्यौ नि, त्यो माथिको सबैमा रिक्वेस्ट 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 छ अहिलेसम्म, रिक्वेस्ट छ हो यहाँसम्म, सबै डिभाइसले रेस्पोन्स गरेको रहेछ, सबै डिभाइसमा गइरहेको छ नि होइन, एआरपीको लास्टमा के आयो, रिप्लाई, रिप्लाईले के बोकेर आयो, ठिक छ. अब
टाइम आउट भइसक्यो नि, अघि गइसक्यो क्या सबै काम भखाइ। यो राउटरलाई अर्काको म्याकको बारेमा कसरी थाहा हुन्छ? कहिले थाहा हुन्छ त यो राउटरलाई अर्काको म्याकको बारेमा कहिले थाहा हुन्छ? यसको एड्रेस म्याक एड्रेस यति हो, यति मिनटमा उड्छ है भनेर भन्यो, 14 मिनटमा उड्छ भनेर भन्यो, अब 14 हुन्छ भनेर रट्छ है फेरि तिमीहरू, त्यस्तो नहोस्, त्यो एज हो यति मिनट पछाडि उड्छ भनेर। तर यो माइनस चाहिँ के छ? मेरो आफ्नो हुँदैन, आफ्नो एड्रेस कहिले उड्छ? टेबलमा बसिरहन्छ, माइनस भनेको त्यो हो, बुझ्यौ? यो इन्टरफेसबाट पत्ता लागेको यसको, यो आइपीको आइपी भएको सिस्टमको म्याक एड्रेस यो हो भनेर पत्ता लागे लागेन। सिस्कोको म्याक एड्रेस यस्तो हुन्छ है फेरि, यो यतिबाट सुरु भएको छ कि छैन? छ सबैको, सिस्कोको यतिबाट सुरु भएको छ, अगाडिको 24 फिट। सिस्कोले त कति लियो लियो नि अब म्याक एड्रेसको होइन, आई ऊबाट आई ट्रिपलीबाट टन्नै रेन्ज लिएको छ नि होइन, ठुलो भेन्डरहरूलाई पुरा बुझ्यो। यो पनि फ्लस हुन्छ कुनै बेलामा, यस्तो पनि चल्छ है। सो म्याक एड्रेस टेबल छैन यहाँ चाहिँ, अब यसले म्याक एड्रेस टेबल राख्छ र एआरपी टेबल पो राख्छ। मेरो सिस्टमको कुरा गर्दा कसरी गर्छ यसले एआरपी, अब मैले भन्नुपर्छ? तर यहाँ बाई डिफल्ट छ, मेरो नेटवर्कको ब्रोडकास्ट एड्रेस, मेरो नेटवर्क 169.254 डिएचपी भए पो भ्यालिड आइपी पाउँछ, त डिएचपी छैन अपी पाइ युज हुन्छ कि हुँदैन? अटोमेटिक प्राइभेट इन्टरनेट प्रोटोकल एड्रेसिङ। र त्यसको ब्रोडकास्ट आइपीको ब्रोडकास्ट म्याक के हुन्छ भन्ने कुरा अहिलेसम्म थाहा थियो त थिएन हो। ब्रोडकास्ट लेयर 3 को ब्रोडकास्ट आइपीको लेयर 2 को ब्रोडकास्ट म्याक जोडी त हुन्छ नि, आइपीको म्याक हुन्छ कि हुँदैन त्यस्तै, बुझ्यौ नि? हो, आइपीको कुनै न कुनै म्याक छ, अब थाहा नै नभएको ब्रोडकास्ट अननोन आइ अननोन पनि भन्न मिलेन, ब्रोडकास्ट आइपीको म्याक पनि ब्रोडकास्ट नै हुन्छ लेयर 2 को, तर त्यो हामीले बनाएको हो र होइन? यदि हाम्रो सिस्टमले कम्युनिकेसन गरेर आफै ब्रोडकास्ट गरेर त्यो अहिलेको जस्तो एआरपीको डेस्टिनेसनमा एफएफ राखेर कलेक्सन गरेको डाटा हो भने यहाँ डाइनामिक हुन्थ्यो, कुरा बुझ्यो? त्यो डाइनामिक हुन्थ्यो, तर यहाँ के छ त स्टाटिक, भने चाहिँ हामीले कन्फिगर गर्नुपर्छ पर्दैन। तल पढा त के छ? यो आइपी एड्रेसको लागि यो म्याक एड्रेस, ठिक छ? यो पनि एउटा ब्रोडकास्ट एड्रेस भनेर मैले भनेको थिएँ, र अर्को आफ्नो नेटवर्कको लास्ट आइपी पनि, लास्ट आइपी भन्नाले ब्रोडकास्ट आइपी है, फेरि सबनेटिङ टेबलमा त लास्ट आइपी त अलि ओरकै हुन्छ नि त होइन? त्यो ब्रोडकास्ट आइपीको म्याक एड्रेस पनि के हुन्छ? ब्रोडकास्ट हुन्छ, बुझ्यौ? आजको क्लास जो जसले छुट्याए साह्रै भाग्यमानी मान्छेहरू, धेरै भाग्यमानी, यो कुरा फेरि पढ्न मिलेन, यस्तै डिटेलमा काहीँ पनि हुँदैन। 5 मिनटको भिडियोमा के हुन्छ आफै सोच न, हामीले त यो अपरेसन पो गरेको त, डक्टरले अपरेसन गर्दैन हो, त्यही हो हाम्रो यो अपरेसन हो। 224 के हो त्यो? मल्टिकास्टिङको लागि, ग्रुपिङको लागि पनि, मल्टिकास्टिङमा पठायो भने त्यसको नि त म्याक चाहियो नि त, प्याकेट बनाएर डेस्टिनेसन बनाएर पठाएपछि त्यसको म्याक चाहियो चाहियो कि, म्याक छैन ब्रडकास्ट हुन्छ बस त्यति बुझ्ने, त्यो रिजर्भ म्याक हो। नेटवर्कमा ल्यान्डमा ग्रुपिङ हुन्छ कि हुँदैन डिभाइसको, त्यो माई कम्प्युटरदेखि तल नेटवर्क कनेक्सनमा क्लिक गर्दा ओहो यहाँ त साथीको पनि कम्प्युटर, अरू कलेजको अरूको पनि कम्प्युटर छ, आइएसपीको अरू क्लाइन्टको पनि कम्प्युटर छ भनेर देख्नुहुन्छ नि, हो त्यो मल्टिकास्टिङ इनेबल छ सिस्टममा त्यस्तो। अब बिचमा राउटरले मल्टिकास्टिङको ट्राफिक ड्रप गरेन भने, मल्टिकास्टिङ सपोर्ट गर्छ भने पुरै देखाउँछ, तर त्यो ल्यान्डको कुरा बुझ्यौ? मैले पिङ गर्दा कसरी एड्रेस पाउँछु भन्ने कुरा बुझ्यौ नि? ल्याएर टाइमहरू नरट है, यो टाइम चाहिँ पनि हुनसक्छ, बुझ्यो कुरा? यसरी काम भएको हुन्छ, एआरपीको कथा बुझ्यो पुरै, यति हो एआरपीको कथा, जिएनएसको पनि बुझ्यो सेटअप सबै केही छ, एआरपी यताउता कहिले अब टेन्सन हुन्छ हुँदैन। यो सस्पेन्डहरू नगर्ने, त्यति धेरै खेल्नु पनि हुन्न, यति हो। अब राउटरलाई नि पिसी कसरी बनाउने हेर, यो कुरा पनि छैन, यो पनि सिकाइदिउँ है।
किन राउटरलाई पिसी बनाउने, त्यो डमी पिसी लिन्छु ह्याङ भएर है कामै गर्दैन टाइम आउट भन्छ जहिले होइन, त्यसले रुवाउन थाल्यो भने मजाले रुवाउँछ। फेरि त्यो पिसीको कमान्डहरू त्यति साह्रो पाइँदैन, त्यो त्यही आइपी गर्ने हो हाल्ने हो। राउटरमा के हुन्छ त, पहिलो कुरा राउटिङ हुन्छ नि, अब कम्प्युटर बनाउँदैछौँ त्यसलाई राउटिङ इनेबल गरेर हुन्छ नआइपी राउटिङ, नआइपी राउटिङ कसरी हाल्नुभयो भन्ने कुरा हुन्छ। सो रन गर्ने कमान्ड त छ काहीँ न काहीँ होइन, कमान्ड त आइपी राउटिङ त भेटिन्छ राउटरभित्र हो, त्यसलाई नो गरिदिएको। अब यो राउटर राउटर रह्यो त रहेन, तर म पनि त राउटरभित्रै छु नि त। राउटिङ फिचर चाहिँ हट्यो, अब राउटिङ फिचर हटेपछि यो बन्यो कम्प्युटर जस्तो होइन, पुरै कम्प्युटर पनि बनिसकेको छैन, कम्प्युटर जस्तो बन्यो। पोर्टमा आइपी छ है, पोर्टमा आइपी छ, ओहो ल्याएर सो रनिङ कन्फिग इन्टरफेस ठ्याक्कै देखाएँ यहाँ पढ त आइपी एड्रेस, यहाँ गेटवे छ, गेटवे छ त छैन, गेटवे नभएपछि यसले गेटवेमा ट्राफिक मैले बाहिर जानको लागि होइन, त्यो कन्सेप्ट छ नि त पहिलेदेखि नि, मैले बाहिर जानको लागि यही गेटवेमा पठाउनु पर्छ भन्ने इन्टेलिजेन्स छ यहाँ छैन। अब यो पिसी भइसक्यो तर यसमा गेटवे छ त छैन, तर हाम्रो कम्प्युटरमा आइपी हाल्दा त गेटवे छ नि, त्यसले सिधै गेटवेमा पठाउँछ, तर यहाँ गेटवे छ छैन भनेपछि यसले कसैले अर्को नेटवर्कबाट ट्राफिक पठायो भने यहाँसम्म आइपुग्छ कसरी, राउटिङ हुँदै हुँदै गेटवेमा आउँछ, गेटवेले ल मेरो ल्यान्डमा छ पठाइदिन्छ हो, यहाँसम्म ट्राफिक आइपुग्छ। तर यसले कसरी फर्काउने भन्ने कुरा थाहा छ, योसँग लजिक छ छैन, किन गेटवेको आइपी छ यहाँ छैन, गेटवेको आइपी नभएपछि डिफल्ट गेटवे छ छैन, कुरा बुझ्दैछौ नि। अब डिफल्ट गेटवे नहुँदाखेरि डिफल्ट गेटवेको आइपी दिनुपर्छ, तर मसँग डिफल्ट गेटवे को राख, कुन राख्ने त, अब डिफल्ट गेटवे कुन राख्ने, ल मैले यो राखिदिएँ ल, दिँदैन नदियोस् केही छैन ड्याम केयर, अब मैले एकछिनको लागि सिनारियो बनाएको है, यसलाई गेटवे मान्नु पऱ्यो परेन, अहिले त सबै ल्यान्डको डिभाइसहरू छ पुरै ब्रोडकास्टमा छ कि, अब मैले डिफल्ट गेटवे कसलाई हाल्नु पऱ्यो, सजिलो छ क्या, डबल क्लिक गर्ने, सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, पेस्ट भयो भाइ, गेटवे भएपछि अब ट्राफिक सबै कहाँ डेस्टिनेसन बनाएर पठाउँछ त, भन्नाले गेटवे कहाँ बनाएर पठाउँछ त 10.0.0.2। यो कमान्ड हालेन भने के हुन्छ भन्ने कुरा त भनिसकेँ, तर पनि बुझेको चाहिँ छैन है, बुझेकै छैन। पिसीमा डिफल्ट गेटवे हालेपछि डिफल्ट राउटिङ हुन्छ, बाहिर पठाउँछ, पिसीमा सो प्रिन्ट रुट गर्दा आउँछ नि, रुट प्रिन्ट गर्दाखेरि मैले देखाएँ नि कसरी बाहिर जाने भन्ने कुरा थाहा छ। गेटवे कनेक्ट नै नभएको पिसीमा प्रिन्ट रुट गऱ्यो भने देखाउँछ त, अहिले डिफल्ट रुट छ यहाँ 0.0.0.0.0.0.0.0 अनि हाम्रो इन्टरफेस, अनि त्यहाँदेखि आइ जुन राउटरको गेटवे आइपी होइन, अनि यतापट्टि मेट्रिक हुन्छ, अलिक सानो मेट्रिक अहिले छ त, आइपी नै हालेको छैन कहाँबाट हुन्छ, आइपी नै हालेको छैन भन्नाले मेरो डिभाइस कनेक्टेड छ त इन्टरनेटमा अहिले, कता कता पुग्यो यो पनि, ल कनेक्टेड छ त छैन नि, कनेक्टेड भए पो आइपी पाउँछ र उसले डिफल्ट गेटवे राख्छ त, अहिले कनेक्टेड छैन। तर राउटरमा त त्यसरी भएन, अब हामीले म्यानुअल्ली पिसी बनाइसके पछाडि, राउटर एज अ कम्प्युटर बनाइसके पछाडि डिफल्ट गेटवेको यहाँ आइपी एड्रेस छैन इन्टरफेसमा, त्यही भएर हामीले आइपी डिफल्ट गेटवे कमान्ड हाल्नै पर्छ हो।
भयो ठिक छ ल होस्ट नेम कमान्ड डन भयो तर राउटरमा चाहिँ एउटा फ्रिडम यसरी चलाउन पाइन्छ क्या पिसीमा त्यो पिसीको राउटिङमा अलग हुन्छ नि त हो कि भने त पिसीको राउटिङमा बाहिर नजाओस् भनेर दिएको हुन्छ नि त ल हेर अझै गेटवे सेटवे यताउता भन्ने कुरा त्यो हामीले डिफल्ट गेटवे दिनैपर्छ क्या नभने काम गर्दैन ट्राफिक कहीँबाट आउन सक्छ तर मैले रिटर्न गर्दिनँ अर्को ठाउँबाट पिङ गर्दाखेरि मैले रिटर्न गर्न सक्दिनँ त्यस्तो प्रब्लम हुन्छ कुरा बुझ्यो नि ल सेटअप गर तिमीहरू के छ लिन्छ होला कोही बेला लिन्छ यसको ड्रामा पनि खत्रै छ अँ त्यसरी पनि काम चाहिँ गर्छ गरे गरेर सिम्बल पनि चेन्ज गर्न मिल्छ ल कहाँ पुग्यो डाटा कपी भएर सक्यो लगाएर